नमस्कार। आजको कार्यक्रमबाट म कार्यक्रम प्रस्तोता सागर डाङ्गीको तपाईँलाई स्वागत छ। हरेक हप्ताको सोमबार राति 8:30मा प्रसारण हुँदै आएको कार्यक्रममा वरिष्ठ लघुकथाकार डाक्टर विदुर चालिसेका लघुकथाहरूलाई सुन्दै आइरहनु भएको छ। आजको श्रृङ्खलामा पनि वरिष्ठ लघुकथाकार डाक्टर विदुर चालिसेका 2वटा लघुकथाहरूको साथमा उपस्थिति भइसकेको छु। अब वाचन सुरु गर्छु आजको पहिलो लघुकथाबाट। टीका। यौवनको उम्दा आदर्शसँग जति तल्लीन भए पनि आँटेको जोखिमसँग त जो कोहीले अवश्य पुरा गर्नै पर्ने थियो। लाग्दथे जीवन जति हेर्दा सरल थिए, खासमा नागबेलीमा दौडिरहन्थ्यो। तिमी कहिले आउँछौ? युद्धको समय छ भन्न सकिन्न। तिमी युद्धमा मर्यौ भने तिमी छौ र पो म बाँचेको छु। तिमी छैनौ भने त म कहाँ हुन्थे र? त्यसो भए युद्धबाट जसरी नि भागेर आऊ, कुनै समय आइपुग म यही हुनेछु। बाजी लगाउँछौ त? यत्रो वर्ष पर्खेर बसिसकेँ, हजुरले के भनिसकेको होला? ल त्यसो भए बाजीको सायदमा म आउने भएँ। प्रेमिल संवादका ध्वनि तरङ्गहरू सकिन नपाउँदै सिपाही प्रेमको उन्मादले फुर्किए पनि ऊ पुगेको ठाउँमा त्यहाँ एकाएक आक्रमण भयो। युद्धको आक्रमणमा परेर विक्षिप्त सो घाइते सिपाही खुब चिच्याइरहन्थ्यो। साथीहरू लन्चर तानिरहन्थे। दुश्मनहरू जहाजलाई सन्तासको साथ आकाशमा फन्का खुवाउँदै थिए। धुवाँ, धुलो र गन्धले वातावरण ढाकिरहन्थ्यो। त्यति बेला उसको हातमा भएको राइफल भुइँमा खस्यो। उसले निकै भावुक मुद्रामा भाँचिएको एउटा हातलाई कम्मरमा भएको खुकुरीमा पुर्यायो। उसको विक्षिप्त मनोचेतमा सलबलाएको वीरतारूपी साहसले चित्कारको ज्वाला छोड्यो। तै हैनस् सत्तुर छिनाल्ने खुकुरी? खुकुरी निर्जीव थियो। उसँग न मन थियो न चेतना। उसको अर्को हातबाट चुहिएको रगत खुकुरीमा पर्यो अनि हिस्रक बाघ झैँ रिसको उन्मादले छटपटियो। उसले प्रेमिकालाई तत्काल बिर्सियो। उसले टीकाको रातो रङ सम्झेर खुकुरीमा लागेको रगतसँग बालुवा मुछ्यो अनि निधारमा टाँस्यो। यो मेरो बाजीको टीका। उसको बहादुरी अनि श्रृङ्गारिकतासँग मिसिएका दुवै बाजीका अन्तर्भेदमा अर्को राइफल लिएर दौडेको साथीले भन्यो, उफ, यसको भक्ति। सिपाहीहरू जब फुर्सदको समयमा ब्यारेकमा बस्थे वा बिदामा घर फर्कन्थे तब उनीहरू प्रेममा डुबेको मस्तीको जीवनसँग टीका लगाउँथे। जब युद्धको मैदानमा शत्रुको सामना गर्नु पर्दथ्यो उनीहरू तब रगतको टीका लगाउँथे र आफूमा जीवनको साहस भर्दथे। सिपाहीका जीवनमा एकतिर भक्तिको स्वाद र अर्कोतिर टीकाको उग्र धर्मसँग घमण्डले बाँचेका हुन्थे। प्रेम जति अन्धो थियो उति अन्धो। युद्धमा साहसी बहादुरको भूमिका देखाउन तनाव बढ्थ्यो र तिनलाई बिल्ला भिराइन्थ्यो। बहादुर सिपाही। आफ्नैसँग आफै मर्ने एउटा जातको नाम सिपाहीहरू भएकाले युद्धपछि बहादुरीको तकमा यी खुब भिर्दथे। कमान्डरले सिपाहीको लासलाई अन्तिम सलामीमा पगरी जब गुथाउँथे अन्तिममा प्रेमले रातो टीकाबाट सजाएर श्रद्धाञ्जली अर्पण गर्थे। प्रेमिकाको हातको टीका त्यसै छुटिदिन्थ्यो। कर्तव्यबोधका टीका र प्रेमका पर्खिरहेको टीकामा के नै फरक थियो र? दुवै राता नथिए। बाजीमा पर्ने हार वा जितको टीका। वरिष्ठ लघुकथाकार डाक्टर विदुर चालिसेको पहिलो लघुकथा टीका शीर्षक नामक लघुकथालाई वाचन गरेर सुनाए। अब दोस्रो लघुकथाको वाचन सुरु गर्छु। बुर्का।
युद्धको बदला कसले लिन्छ? युद्धको पीडामा प्रताडित छोरीको गम्भीर प्रश्न थियो। तर युद्धको कठिन सङ्कटको घडीमा धर्माएका खमेनीले उत्तर दिए, हामी सबै मिलेर लिने। त्यसपछि आफ्नो मृतक बाबुको शवयात्रा सुरु हुन थाल्यो। ओहनीको आँखामा रसाएर आएको आफ्नै अमिलो आँसुलाई बुर्खाको छेउले लपक्क पुज्दै कालो बुर्खाको अन्तर्यमा रहेको युद्धको प्रताडनामा सुकाई श्रद्धाञ्जलीको लावा लस्करमा बाबुको मृत शरीर पुष्पगुच्छाले ढाकिएको थियो। बाबुको मृत शरीरमा बाँचिरहेको युद्धको अमृत आदेशले उसलाई उत्तेजित बनायो। ओहनी जसरी आफ्नै परम्पराका अधीनमा रहेका संस्कारबाट मुक्त हुन चाहन्थे, त्यसरी नै ऊ युद्ध प्रताडित धर्मको जय चाहेर सोच्थे। युद्धमा मुछिएको बाबुको लासमा रगतमा कुनै छलसँग बुर्खाको दम्भ अवश्य छ। तर विजय प्राप्त गर्नु शासन व्यवस्थाको विषय थियो र पनि लासको यात्राको भिडमा सङ्कल्पले मनमनै पाकिरही। बदलामा पोखिने रगतमा ढाकिने बुर्खाको अन्धतासँग कठोरता र हिंसा बाहेक केही थिएन। प्रबन्धकी ओहनीले सहर घुम्दै गरेको लाससँग प्रार्थना गरी, ओ अल्लाह, बुर्खाभित्रको अन्याय, अत्याचार र छदम हिंसाबाट मुक्ति देऊ। उक्त समय धर्मगुरुको अन्तिम सम्बोधन चल्दै थियो र दमदार आवाजमा सहर घन्किरहन्थ्यो। शत्रु राष्ट्रले गरेको नौसैनिक हमलाका विरुद्धमा शोकलाई शक्तिमा बदलौँ। ओ अल्लाह। गुरुको अल्लाहको दुहाईमा ओहनीको चेहरा मधुरो बन्यो। उसका अनुहारका छाला खुम्चिए, नसाहरू लल्याक भए। यो अर्को कालो बुर्खा यानि युद्धको बुर्खा। ओहनी सम्झँदै गई, मुस्लिम महिलाले लगाउने जस्तै बुर्खा र शोकलाई शक्तिमा बदल्ने सङ्कल्पको बुर्खामा कुनै अन्तर देखिँदैन थियो। अन्तर तरङ्गमा खेलिने सबै खेलहरू बुर्खाले जस्तै छोपिएका थिए। ऊ अन्त्यमा कराई, युद्धको बदला आफै लिन्छु, अब बुर्खा फालेँ। ओहनीले बुर्खा फालेको देखेर धर्मगुरु झोकले त्यसै उसलाई लखेटिरहेथे। तब युद्ध विरामको घोषणाले बम वर्षक विमानहरू पनि फर्केका थिए। दौडाई भर ओहनी चिच्याइरही। बुर्खाले ढाकेको समाजको युद्ध बस कहिलेसम्म? सबैले कहिले फिर्ता लिने? जानिफकारहरू बुर्खाको रहस्यबारे बहस गरिरहन्थे, तर वैज्ञानिकहरू भने रहस्यको गहिराइमा पुगेका थिएनन्। बुर्खा नभए के भयो र? ओहनी अझै आँखा छोप्दै चिन्ता गर्दथे। श्रोतागण, आजको श्रृङ्खलामा वरिष्ठ लघुकथाकार डाक्टर विदुर चालिसेज्यूका 2वटा लघुकथाहरूलाई वाचन गरेर सुनाए, जसमा टीका र बुर्खा नामक 2वटा लघुकथाहरू रहेका थिए। आजको श्रृङ्खलामा वाचन गरिएका लघुकथाहरू तपाईँलाई कस्तो लाग्यो? कृपया जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया जनाउन सक्नुहुनेछ। हस्त आजको श्रृङ्खलामा यतिन्जेलसम्म सुनेर साथ दिनुभएकोमा हार्दिक धन्यवाद। अब अर्को श्रृङ्खलासम्मका लागि आजको श्रृङ्खलाबाट म कार्यक्रम प्रस्तुता सागर डाङ्गी बिदा हुन्छु। नमस्कार, शुभ पल, शुभ क्षण।